भर्खर अब हाम्रो नायिका पूजा शर्माले पनि आइलभ यु दाइ भनेर पठाउनु भएको छ होइन आज एकदमै नजिकका मित्र बन्छौँ भोलि फेरि झगडा हुन्छ भर्खर थाहा पाउनु तपाईँले हाम्रो त तेस्रो चौथो पटकसम्म यस्तो भइसक्यो नाटक पनि हो नौटङ्की पनि हो उहाँ आकाश जिल्लामा धेरै पहिलादेखि बोलाउन खोजेको थिएँ तर उहाँको फिल्म रिलिज पनि रहेछ त्यो बेला उहाँ प्रड्युसरहरूले नि उहाँ आकाश जिल्लामा आउँछु पनि भन्नुभयो होइन मैले उहाँलाई बोलाएको पनि होइन rangakhabar.com सबै रंग तपाईसँग मयुम ब्युटी एकेडेमी को आज शुभारम्भ भएको छ र प्रकाश सुवेदी सर अनि त्यसगरी हाम्रो रजनी जी को शुभ हातबाट चाहिँ के भन्नु शुभ बाहुलीबाट चाहिँ के भएको छ यहाँहरूलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियाहरूमा धन्यवाद मलाई चाहिँ यस्तो लाग्यो कि धेरै कलाकारसँग चाहिँ प्रकाश सर नजिक हुनुहुन्छ तर रजनीजीसँग चाहिँ अलिक चिन्ता नभएको हो कि उहाँसँग झन् पुरानो अन्तरङ्ग छ भने अरू नजिकै सम्बन्ध के अरे शब्द छ भने त्यो पनि भन्यो कुनै सम्बन्ध क्यामेरा अगाडि पनि नहुने हुन्छ नि त त्यो पवित्र नाता छ दाजु बहिनीकै फेरि ल उहाँ अभिनेत्री हो नि नेपाली चलचित्रको यत्रो खुङ्खार अभिनेत्रीलाई कसरी चिन्नु होइन अब अभिनेत्रीको व्याख्या भनेकै त्यही हुन्छ क्या किनभने उहाँले अभिनय गर्नुहुन्छ हामी त्यसको विश्लेषण गर्छौँ दर्शकहरूले हेर्नुहुन्छ रमाउनुहुन्छ अनि यो अभिनेत्रीको व्याख्या योभन्दा बढी के हुन्छ एकदम कुशल अभिनेत्री हुनुहुन्छ बहुत हामी त पहिल्यैदेखि चिन्छौँ उहाँलाई म र उहाँको चलचित्र पनि हेरेका छौँ राम्रो लाग्छ अब योभन्दा बढी व्याख्या के हुन्छ तपाईँ गरिदिनुहोस् जस्तो कि आज हामी ब्युटी एकाडेमीमा आएको छौँ होइन तपाईँको चाहिँ यो ह्यान्डसम हुने टिप्सहरू चाहिँ के छ त प्रकाश यो कसरी हुने हो भनेर पनि आएको आज म होइन किनभने आज यहाँ उद्घाटन छ अरे भनेपछि चाहिँ पक्कै पनि त्यहाँ मेरो लागि यो मेरो जुन प्रब्लमहरू छ त्यो पक्कै पनि सल्भ हुन्छ होला यहाँ भनेर चाहिँ म वास्तवमा बुझ्न आएको र मेरो त अब बुढो मान्छेको अरू के हुनु त कति वर्ष पुग्नु होला वर्षको बारेमा त उहाँलाई थाहा छ अन्तरङ्ग छ अरू के थाहा छ तपाईँलाई प्रकाश सुवेदी सरको म क्यामेरा पछाडि नै भन्छु कि अगाडि भन्दिनँ कानमा सुटुकै भन्नु होला पछि अहिले हुन्छ अगाडि भन्दिनुस् उहाँ चाहिँ बल्ल 15 पुगेर 16 लाग्नु भएको छ धेरै कलाकारहरू चाहिँ प्रकाश सुवेदी सरको नाम लिने बित्तिकै थुरुरु हुन्छन् कि म पनि थिएँ आज तर उहाँ अगाडि हुनुहुन्न म डर लाग्छ मसँग साइडमा हुनुहुन्छ दाइसँग अलिक डर लागेको छ न त म पनि एकदम डराउँछु दाइसँग कुनै दिन प्रकाश सुवेदी सरलाई भेट्यो भने म यो क्वेसन चाहिँ गर्छु भनेर कुनै माइन्डमा सबकन्सियस माइन्डमा कुनै दिन आएको छ तपाईँलाई होइन प्रकाश सरले चाहिँ हामीले म हाम्रो मेरो मनमा लागेको क्वेसन सोधिदिनुहुन्छ सो छैन मलाई त्यस्तो जे हो त्यो फ्याक्ट बोल्नुहुन्छ एकदमै राम्रो छ एकदम राम्रो पत्रकार हुनुहुन्छ जे हो त्यो बोल्नुहुन्छ सायद मिडियालाई पच्दैन कति कुराहरू राम्रो कुरा बोल्दाखेरि तर जे हो त्यो बोल्नुहुन्छ मिडियालाई मिडियाको थ्रुबाट जाने यो कलाकारलाई अब बुझ्नुहोस् तपाईँहरूले नै कला पच्दैन त्यही नै हो तर एकदमै राम्रो एकदमै जस कलाकारलाई एकदम माया गर्नुहुन्छ रेस्पेक्ट गर्नुहुन्छ जे हो त्यो भन्नुहुन्छ सो सबैजना दाइसँग अलिक डराउनुहोस् त्यही त अघि मैले भने त त्यही त मेरो मिल्दैन होइन तपाईँले भनिहाल्नु मिल्दैन के गरी मिल्दो रहेछ भनेर आज म सिक्न आएको कि यो त एकाडेमी हो नि त अनि त्यही भएर आज सिक्न आएको अब सिकेपछि फेरि भन्नु होला तपाईँ कपालको पनि चर्चा आउँछ सर बानेको धेरैजनाले रुचाउनुहुन्छ अडियन्सले होइन कपाल बान्ने चाहिँ कति टाइम लगाउनुहुन्छ तपाईँले कति पनि लाग्दैन नि एकै सेकेन्ड बाँध्नुहुन्छ बिल्कुलै होइन गलत सुन्नु यो तपाईँको सोमा प्राय प्रेमका चर्चा पनि बढी हुन्छन् कि तपाईँको जिन्दगीमा कुनै नायिकासँग बढी प्रेम भयो धेरैजनासँग प्रेम भयो नि उहाँसँग सबभन्दा बढी भयो धेरैजनासँग भयो छैन भर्खरै अब हाम्रो नायिका पूजा शर्माले पनि आइलभ यु दाइ भनेर पठाउनु भएको छ होइन अब सबैसँग नै प्रेमै त हुन्छ नि प्रेम बिना त के हो चल्छ र मेरो श्रीमती अहँ बिल्कुलै त्यो होइन होइन त्यो त त्यही हो दाजु बहिनीको जसरी उहाँले भन्नुभयो नि दाजु सबै नायिकाहरूसँग दाजु बहिनीको सम्बन्ध छ यस्तो मैले बारम्बार भन्ने गर्छु नि चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन मित्र पनि हुँदैन भनेर हामी
आज एकदमै नजिकका मित्र बन्छौँ, भोलि फेरि झगडा हुन्छ, पर्सि फेरि त्योभन्दा बढी नजिकका मित्र हुन्छौँ, त्यही सम्बन्ध हो हाम्रो पनि। एकदमै यो त नि यो त भर्खर थाहा पाउनुभयो तपाईँले, हाम्रो त तेस्रो चौथो पटकसम्म यस्तो भइसक्यो। हामी धेरै नायिकाहरूसँग, अब पूजाजीसँग मात्रै तपाईँहरूले अनुभव गर्नुभएछ, प्रायः प्रायः सबै नायिकाहरूसँग चाहिँ यस्तै यस्तै प्रकारको सम्बन्ध नै हुन्छ। कहिले बोलचाल बन्द हुन्छ, कहिले फेरि बोलचाल खुल्छ, कहिले घनिष्ठ मित्र बन्छौँ, कहिले चरम मित्रको शत्रु पनि बन्छौँ। यही हो रित, यही हो संसारकै रित हो नि। तपाईँको पनि साथीहरूसँग त्यस्तै हुन्छ होला नि त, कहिले बोल्नुहुन्छ होला, कहिले बोल्नु न होला। हामी त नाटकमै त छौँ नि, हामी सबै नाटक हौँ, अहिले यो सबै नाटक हो, जीवन नै एउटा नाटक होइन त, हो नाटक पनि हो, नौटङ्की पनि हो। पहिला पहिला आकाशजीसँग तपाईँले जुन अन्तरवार्ता लिनुभयो त्यसपछि चाहिँ पूजाजीले तपाईँलाई म्यासेज गर्नुभयो अरे भन्ने सुन्नमा आयो, यो नियोजित रूपमा भएको थियो तपाईँलाई पूजाजीले यसरी नै अन्तरवार्ता लिइदिनुहोस् भन्ने फेरि के त्यो चाहिँ उहाँ आएपछि सोध्नुहोस् होइन। मलाई चाहिँ नियोजितहरू, म कसैको त्यस्तरी नियोजित प्रायोजित म त्यसरी केही पनि गर्दिनँ, र आफ्नो सेड्युलमा उहाँ आकाशजीलाई मैले धेरै पहिलादेखि बोलाउन खोजेको थिएँ, तर उहाँको फिल्म रिलिज पनि रहेछ त्यो बेला, उहाँ प्रड्युसरहरूले नि उहाँ आकाशजीले म आउँछु पनि भन्नुभयो होइन, मैले उहाँलाई बोलाएको पनि होइन, निर्माताले लिएर आउनुभएको हो, र त्यही क्रममा कुराकानी भएको हो, त्यस पछाडि उहाँको मेसेज आएको हो। अब त्यो थाहा छैन, त्यो त म त एकदम जहिले पनि तयार छु नि। मैले लभ रियाक्ट गरेको थिएँ, अरू के गर्नुपर्छ त्यसमा। जस्तै यो समय समयमा तपाईँको विवाद धेरै जस्तो अभिनेत्रीहरूसँग देखिन्छ, धेरै पहिला हामीले निरुता सिंहसँग पनि हजुरको विवाद थियो अरे, अहिलेसम्म बोलचाल छैन अरे भन्ने सुन्नमा पाएका छौँ, त्यो हो कि होइन, के विवाद थियो, अहिलेसम्म तपाईँको बोलीचाली भएको छ कि छैन? निरुताजीसँग हजुर अहिले फोन लाउनुहोस् ल, अहिले कुरा गर्छु। मैले भने त सुरुदेखि नै हाम्रो क्षेत्रमा हुन्छ क्या यस्तो, कहिले बोलचाल बन्द हुन्छ, कहिले खुल्छ। एक्चुअली यति खुलाइदिनुहोस् नि, विवाद चाहिँ के विषयमा भएको, कोसँग भएकै छैन नि हामीले, फेरि यस्तो छ क्या, कुनै पनि खै यस्तो छ क्या, जस्तै कुनै समाचार आउँछ नि कलाकारको बारेमा, एकछिनको लागि त्यो कलाकारलाई पनि नि अलिकति बाप यसले धेरै बोल्यो कि भन्ने पनि लाग्छ क्या, अनि त्यो बेलामा अलिकति मनमुटाव भइहाल्छ होला, पछि आफै सम्झिनुहुन्छ होला उहाँहरूले कि होइन उसले जे बोल्यो सही नै बोल्यो भन्ने लाग्छ होला, त्यस पछाडि फेरि उयो आले उयो मेसेजहरू आइहाल्छन् त्यस्तै। म त टेनै दिन्छु नि, म त कन्जुसाइ किन गर्नु, म त हन्ड्रेडमा हन्ड्रेड दिन्छु अनि हेरिसके अघि नै हेरिसके। ओके, र यो मयुम ब्युटी एकाडेमीकै यहाँ अनर पनि हुनुहुन्छ हामीसँग होइन, के भन्नुहुन्छ खास उहाँहरूलाई यसो हेर्दा, मलाई स्किन हेर्दा होइन, रजनीजीलाई हेर्दा, प्रकाश सरलाई हेर्दा, पहिला मेरो भन्नु के गर्नुपर्छ, के लाउनुपर्छ हजुरले? अब फेसियलहरू गर्ने, स्किन केयरहरू गर्ने, त्यो स्किन प्रडक्टहरू चलाउने त्यस्तो गर्नुभयो भने हजुरको राम्रै हुन्छ, अहिलेको अहिले राम्रो हुन्छ, अहिलेको अहिले त हुँदैन होइन, गरिरहनु पर्यो, टाइम लाग्छ, रिजल्ट आउनु टाइम लाग्छ, आज गरौँ है त। उहाँको त स्किन राम्रै छ, अझै पनि उहाँहरूले चाहिँ ग्लो आउँछ जसरी, यति यो प्रकाश सरहरूलाई उहाँहरूलाई यहाँ बोलाउनु भयो नि तपाईँले, अरू एकाडेमीहरूमा र तपाईँको यो ब्युटी एकाडेमीमा के फरक छ त, किन आउने तपाईँको? त्यस्तो मेरो भनेको चाहिँ अब यो ट्रेनिङ सेन्टर हो, एउटा प्लस लेडिजहरूलाई मात्रै हो यो, अनि त्यही भएर त्यसको मात्रै हाम्रो चाहिँ अरू केही पाएन। जस्तै तपाईँको सोमा योभन्दा अगाडि हिजो मात्रै प्रिमियर भयो जस्तो लाग्यो होइन, दुर्गेशी जानुभयो, उहाँलाई यति धेरै आलोचना उहाँले खेपिराख्नु भएको छ पछिल्लो समय, एउटा उहाँको साथी जेलमा हुनुहुन्छ होइन, त्यस विषयमा उहाँ त्यो प्रकरणमा मुसिनु भएको छ, तपाईँले चाहिँ किन किन लानुभयो, त्यो स्पष्टीकरण उहाँले त्यहाँ दिनुभयो, एक प्रकारको धेरै आलोचना सुरु भएको छ, तपाईँले राम्रो देखाउनको लागि लानुभयो दुर्गेशीलाई तपाईँले? होइन, मिडियामा आउने बित्तिकै राम्रो हुन्छ या नराम्रो हुन्छ भन्ने मानसिकता नै नराख्नुहुन्छ क्या पहिला कुरा चाहिँ। अब मेरो त रेगुलर काम हो नि, त्यो जब हो, प्रोफेसन हो होइन, अब उहाँ बोलाएँ आउनुभयो, कुराकानी भयो होइन, कसैलाई राम्रो, अब
उहाँका अभिव्यक्तिहरू कस्ता थिए, मैले गर्ने प्रश्नको शैलीहरू कस्तो थियो, होइन त्यसबाट दर्शकहरूले के बुझ्नुभयो, राम्रो भयो नराम्रो भयो भन्ने कुरा चाहिँ त्यो अडियन्सले जज गर्ने कुरा हो। त्यस कारणले गर्दा मैले कसैलाई राम्रो बनाउँछु भयङ्कर बनाउँछु भन्ने पनि होइन, कसैलाई एकदम नराम्रो बनाउँछु यसलाई खत्तम बनाउँछु त्यो कहिल्यै अभिप्राय हुँदैन। अब सोले के निर्धारण गर्छ क्या, त्यो सोको प्रस्तुतिकरण कस्तो भयो, अब प्रश्न गर्ने र उत्तर दिने दुवैमा निर्भर गर्ने कुरा हो। त्यसलाई यसको रिजल्ट चाहिँ अब निर्णायक शक्ति चाहिँ भनेको अडियन्स नै हुन्, दर्शकहरूले के भन्नुहुन्छ त्यही नै, हामी कसैलाई पनि उचाल्ने या पछार्ने काममा चाहिँ लाग्दैन। कुन चाहिँ बन्द भयो भन्नु न त, होइन छोरीको बिहामा मैले दुई हप्ता ब्रेक लिएको थिएँ, चर्चा पनि चाहन्छ, होइन यस्तो छ क्या जीवन भनेकै यही हो, जीवन कहिले सुख हुन्छ कहिले दुःख हुन्छ कहिले उतार हुन्छ कहिले चढाव हुन्छ, होइन होइन बाँकी कुरा मैले गर्नुहुन्छ नि त बिचरा, धेरै क्वेसनहरू हामी अहिले त्यही त उहाँलाई गर्नु न, होइन होइन बिचरा प्रकाश सर पनि आत्तिसक्नु यस्तो हो। मेन भनेको चाहिँ अब हामी सबैले भन्छ भित्री रूप राम्रो हुनुपर्छ भन्नुहुन्छ, तर मान्छेले हेर्ने फर्स्ट इम्प्रेसन लास्ट भने जस्तो हेर्ने चाहिँ अनुहार नै हो। सो सेलोन गएर टाइम त लाग्छ होइन, त्यही भन्न खोजेको थियो तपाईँले राम्रो क्वेसन सोधिदिनु भयो। र हामी पत्रकार हाम्रो जस्तै हामी कलाकार र पत्रकारहरू नङ मासुको सम्बन्ध हुन्छ, त्यस्तै सेलोनसँग त्यो खालको एउटा मित्रता हुन्छ होइन, अब किनकि हामीलाई अब लाइटहरू सुटिङले गर्दा स्किनमा प्रब्लम हुन्छ, त्यही भएर सेलोनमा हामीलाई लगभग अब उहाँहरूकै हातमा हुन्छ लगभग एक डेढ घन्टा चाहिँ लाग्छ हाम्रो रेडी हुनु। तर यहाँ अब उहाँको सेलुन आजबाट ओपन भएको छ होइन, प्लिज सबैजना आएर भिजिट गरिदिनु होला, राम्रो छ र केही अब उहाँले पनि भन्नुहुन्छ होला। तर मैले चाहिँ के भन्छु भने हामी सेलिब्रिटीहरूलाई जति पनि स्किन जो पनि हो अब त अहिले यतिसम्म त केटी मात्रै होइन, केटाहरू पनि यो स्किन सम्बन्धी एकदम केयर गर्ने भइसक्नु भएको छ, सो तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। ओके सीमाजी, बहिनीले अलिक बोल्न सक्नु भएन ओनर भए तापनि, तपाईँ दिदी हुनुहुन्छ टेक ओभर गरिदिनु होला सर, होइन थोरै व्याख्या गरिदिनुहोस् न यहाँ आजको। मैले त अब यो मयम ब्युटी पार्लर आजबाट ओपनिङ हुँदैछ होइन, यो चाहिँ लाजीपाटमा छ, सो यहाँ चाहिँ ठ्याक्कै लाजीपाटको साङ लडो अगाडि यो के बिल्डिङ लक्ष्मी हाइट फिफ्थ फ्लोरमा छ, सो तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ सर्भिसहरू अब मेन फोकस चाहिँ यहाँनिर मेकअपको ट्रेनिङको लागि हो, तर अदरवाइज अरू ट्रेनिङ मतलब पार्लरको पनि हुन्छ, सर्भिसहरू पनि हुन्छ, त्यसको लागिहरू पनि हजुरहरू आउन सक्नुहुन्छ होइन। अन्त अब त्यही हो, ओनर उहाँ नै हुनुहुन्छ, बहिनी मेरो बहिनी हो, सो सबैले सपोर्ट गरिदिनु होला, आउनु होला भन्न चाहन्छु। अब तपाईँहरूलाई सर्भिस चाहिँ जस्तो सलुनको सर्भिसहरू सबै हुन्छ, अहिले चाहिँ हेर्नु अब केटाहरूको चाहिँ छैन, फ्युचरमा चाहिँ राख्नुपर्छ। प्रकाश सरको प्राय धर्म सङ्कटमा एउटा क्वेसन सबैले आउँछ क्या, राजा कि राष्ट्रपति भनेर होइन, राजा र राष्ट्रपतिको अन्तर्वार्ता चाहिँ कहिले आउँछ तपाईँको? प्रयास जारी छ, अब राष्ट्रपतिजीले अहिले हुँदैन अलिक पछि भन्नुभएको छ, अब राजा अहिले देशमा हुनुहुन्न विदेशमा हुनुहुन्छ, अब त्यो पनि प्रयास जारी छ, चाँडै हुन्छ होला। अप्सनको रूपमा यदि पूर्व राजा आउनु भयो भने र राष्ट्रपति आउनु भने यो राजा कि राष्ट्रपतिवाला क्वेसनलाई कसरी प्ले गर्नुहुन्छ तपाईँले? कसलाई चाहिँ दुईजना होइन, अब राजा आएपछि राजासँग राजाको कुरा सुन्ने कुरा आएन, राष्ट्रपतिकै कुरा सोध्छौँ होइन, अब त्यतिखेर धर्मका कुराहरू गर्नुहोला, अरू अरू राजनीतिक विषयवस्तुहरू गर्नुहोला, समसामयिक कुराहरू गर्नुहोला, अब जे जसको बारेमा चाहिँ धर्म सङ्कट छ त्यो उहाँलाई चाहिँ गर्ने त मिल्दै मिल्दैन नि। नायिका पूजा शर्मा, आचक शर्मा, स्वस्तिमा खड्का। स्वस्तिमा खड्का किन पनि भनिन्छ, व्याख्या गर्न पाइन्छ तपाईँसँग भर्खर मिल्नुभएको हिसाबले मलाई रोज्नु भयो नि, के हो अब उत्तर भनिहाल्नु भइहाल्नु होइन, यस्तो छ क्या के अरे हाम्रो स्वस्तिमाजीलाई चाहिँ मैले धेरै पटक बिना मेकअपमै अभिनय गरेको पनि देखेको छु, अनि उहाँलाई त्यो मेकअपको लागि अरू अरू नायिकाहरूलाई जस्तो त्यो त्यत्रो टाइम लगाएको पनि मलाई थाहा छैन होइन, अनि उहाँको जुन प्रकारको अभिनय शैली छ नि प्रकार छ नि उहाँको त्यो चाहिँ मलाई के लाग्छ भने उहाँलाई मेकअप गर्नुभन्दा नगरेरै अभिनय गर्नु हो भने चाहिँ त्यो चाहिँ झन् बढी नेचुरल हुन्छ कि भन्ने पनि मैले
स्वस्थ मान्छे गर्नु मनपर्छ मलाई. अब क्या काटौँ होला होइन, धन्यवाद छ यहाँहरूलाई. के काट्नुभन्दा अगाडि एउटा क्वेसन छ है, जस्तै राजनीतिले चाहिँ होइन प्रकाश सरलाई यो प्रडक्टहरू देखाएर के के हो र यो के को लागि चाहिन्छ लेडिजहरूलाई यो सोध्नु छ एक दुईवटा प्रडक्ट. मैले त्यो चाहिँ यही पार्लरमै अभाइलेबल छ है. मैले सरलाई सोध्नु हजुर हजुर, यो कुन कुन र के को लागि युज हुन्छ यो बाहिरबाट भन्नुपर्ने हुन्छ है. मलाई कसरी थाहा हुन्छ त मेकअप नगर्नु. त्यही त यही सर हात हटाइदिनु पर्यो अलिकति क्यामेरा भन्छ. मैले बिचरा अब सबै यताबाट आउँछ, यता बिचमा बस्नु पर्छ क्या प्रश्न गर्ने मान्छे. सर यो चाहिँ के को लागि युज गर्छ होला नि. त्यसकै लाग्यो होइन सरले धर बिचरा उहाँले युजै नगर्ने भएपछि किन यस्तो क्वेसन अहिले के के आइसक्यो यही युज हुन्छ भने अब चाहिँ मैले युज गर्दिनँ उहाँलाई थाहा छैन उहाँले. यो त थाहा हुनुपर्छ फाउन्डेसन हो यो पाउडर भन्दा. अब यो त पाउडर देखिरहेको छ नि बिचरा. हैन त गाइले देख्नु भएको थिएन नि त. देखे त यो ब्लु कलरको हजुर. सर यो चाहिँ के होला नि भन्नु त अब चाहिँ थाहा पाउनुहुन्छ होला सायद. ए थाहा पाइहाल्नु यहाँ यहाँ लाउनु मस्कारा कि के ग्लोसी यहाँ लाउने सबै मिलाएन त अब के छ त पुरस्कार. अब र यसै क्रममा यो कार्टुनलाई पहिला चाहिँ म यहाँको अनुहारलाई चाहिँ के सोध्न चाहन्छु भनेदेखि चाहिँ अब यो खुल्नु त खुल्नु भएको छ होइन, एकाडेमी भन्नुभएको छ. अब आजको यत्र मिडियाको सबै यो समाचारहरू हेरिसकेपछि चाहिँ धेरै यहाँ आउनु उत्सुक हुनुहुन्छ होला. के छ त सस्तो महँगो के छ कति हो यसको अलिकति भन्नुहोस् न. तपाईँहरू यहाँ भिजिट गरिदिनु होला यो सानिलाको अपोजिट लक्ष्मी हाइटमा फिफ्थ फ्लोरमा रहेको छ होइन. प्लिज आएर अब यहाँ कोर्सहरू सक्नुहुन्छ. यो सर्भिस एक हप्तासम्म छ है. मैले भन्न चाहेको चाहिँ जो सिक्न आउनुहुन्छ नि त्यो सिक्न आउनेलाई चाहिँ कतिको बजेट कति लिएर आउनुपर्छ. मिनिमम 50 अब एभब छ निसाको बोली बिना कहाँ भिडियो कम्प्लिट हुन्छ र निसा. तपाईँको यो प्लास्टिक प्लास्टिक छ प्लास्टिक खानु भयो अब.